सबैलाई ओम। आज 2080 भाद्र महिनाको 18 गतेको बिहान मलाई देखिराख्नु भएको छ। यो कञ्चनपुर जिल्लाको बार अनाथालय हो। हिजो पनि मैले एउटा भिडियो पोस्ट गरेको थियो। त्यो भिडियोमा भोलिदेखि योग शिविर हुने भनेको थिए र आजको भिडियो योग शिविर सम्पन्न भयो। सम्पन्न भइसकेपछि हाम्रा योग शिक्षकजीहरू घर जानका लागि चाहिँ तयार हुनुहुन्छ। एक एक बच्चाको ठाउँमा एक शिक्षक भएर यतिजना यहाँ उपस्थित हुनुहुन्थ्यो। अहिले मसित कञ्चनपुर जिल्लाका महिला उपाध्यक्ष पूर्व उपाध्यक्ष धना पन्तजी हुनुहुन्छ। धनाजी, हजुरलाई स्वागत छ। हजुरले यहाँ आज योग शिविर लगाउनु भयो अनाथालयमा, कस्तो लाग्यो हजुरलाई? राम्रो लाग्यो। बच्चाहरूलाई योग सिकाउनु पर्छ। बच्चाहरूलाई योग सिकाएर राम्रो कुरा हो। राम्रो कुरामा धेरै हामीले अगाडि बढाउनु छ बच्चाहरूलाई। हजुरले अब योग कहाँ गराउनु हुने यसपछि? योग म शिव मन्दिर भन्दा पारि बेतकोटमा। हजुर, धन्यवाद। यहाँले देखिराख्नु भएको छ, यत्रो पुरा योग शिक्षकजीहरू यहाँ हामी हुनुहुन्छ। राधा कृष्ण, राधा श्याम भट्टजी, राधे श्याम भट्टजी, हजुरलाई स्वागत छ। राधे श्याम भट्टजी, राधे श्याम भट्टजी, यसको मतलब आज कस्तो लाग्यो हजुर? धेरै राम्रो लाग्यो। बच्चाहरूलाई हजुरले सिकाउनु भयो खुट्टा तानी तानी, बच्चाहरूलाई खुट्टा तानी तानी गर्नु पनि, जहाँ फोल्डिङ गर्नुपर्छ त्यहाँ गर्दै, प्रत्येक बच्चाको सामने गएर हामीले प्रत्येक योग गरायौँ र गराउँदै रहनेछौँ भन्ने बाचाका साथ भोलि हजुरको शिविर कहाँ हुँदैछ? भोलि वार्ड नम्बर 6 वडा कार्यालयको भवनको माथिल्लो तलामा भोलि 19 गते मेरो कार्यक्रम रहेको छ। के नाम हो योग साधना केन्द्रको? श्री बैनाथ योग साधना केन्द्र। धन्यवाद। शमशेर चन्द्रजी हुनुहुन्छ, उहाँले चाहिँ आजको शिविर चलाउनु सञ्चालन गर्नुभयो। कस्तो लाग्यो हजुर? धेरै राम्रो लाग्यो। सबै बालबच्चालाई सिकाइयो राम्रोसित। सानो बच्चा दुवै कसैलाई पनि हामीले योग गरौँ, निरोग रहौँ भन्ने उस कारणले सिद्धान्तले सबैसित आफ्नो टाइम निकालेर। धन्यवाद। उहाँ शिवराजजी हुनुहुन्छ, शिवराजजी स्वागत छ। धेरै ठाउँ जिल्लाभरि योग शिविरमा जानुभयो, आज बच्चाहरू कहाँ आउनुभयो हजुर? कस्तो लाग्यो? धेरै राम्रो। यहाँका बच्चाहरू अलि केही गर्लान् योगमा भन्ने जस्तो देखिरहेछ र उहाँ यस केन्द्र चलाउनु हुने शमशेरजी र हाम्रो गोविन्दीजीलाई धेरै धेरै धन्यवाद। उहाँको उन्नति प्रगति छिटै नै हुने देखिरहेछ अनि बाल विकास पनि हुन्छ कि जस्तो ठाने छौँ। हजुरको तिलाचौरमा कहिले शिविर हुँदैछ? अब मैले 23 गतेको सोच बनाएको छु। अझ अब सबै हजुरहरूले त्यहाँ यसो दर्शन दिनुपर्ने हो। हामी आभारी छौँ, हजुरहरूका आशीर्वचन सुन्न पनि हामी आतुर छौँ। धन्यवाद। पवन पनेरज्यू, भीमदत्त भरि योग शिविरको तहल्कामा चिया छ। आज बच्चाहरूलाई पहिलो पटक शिविर लाग्यो। ओम गुरु, यो बाल विकासको लागि एकदमै राम्रो यो योगाभ्यास हामी गराउन सिकाउन आइरहेका छौँ र यसबाट बच्चाहरूमा यो शारीरिक तथा मानसिक विकास एकदमै राम्रो हुनेछ, संस्कार राम्रो बस्नेछ र यसबाट भविष्यमा हाम्रा भविष्यका कर्णधार बालबालिकाहरूलाई धेरै मद्दत पुग्नेछ। योग गरौँ रहौँ निरोग भन्ने मूल नारा पुरा नगरभरि जिल्लाभरि नै हामी हिँडिराखेका छौँ। सबैलाई धन्यवाद। ओम गोविन्दजी, हजुर त गोविन्द यहाँको संयोजक पनि हुनुहुन्छ, हजुर शिक्षक पनि हुनुहुन्छ, शिक्षिका पनि हुनुहुन्छ। आज यहाँ बच्चाहरूलाई योग सिकाउँदै हुनुहुन्छ, हजुरकै जिम्मेवारी छ, वर्षभरिको जिम्मेवारी लिनु भएको छ। कस्तो छ अब हजुरको तयारी, के लाग्यो आज? धेरै खुसी लागेको छ मलाई हजुरहरूले यहाँको बाल अनाथालय विद्यार्थीहरूको लागि, त्यसैमा पनि अनाथ बाल बालिकाको लागि मैले केही गर्न पाउँदा यिनीहरूको चौतर्फी विकासको लागि शारीरिक मानसिक र शैक्षिक विकासमा पनि केही न केही रूपमा टेवा पुर्याउन सक्नेछु भन्ने मैले सानो जमरको भए पनि गर्न पाएकोमा यहाँहरूलाई धन्यवाद दिँदै म यी बाल बालिकाहरूलाई भोलिको भविष्यको कर्णधार को रूपमा देखेको छु र यिनीहरूलाई त्यहाँसम्म पुर्याउन सक्ने मेरो थोरै भए पनि जे जति भए पनि हैसियत रहन्छ भन्ने राख्नेछु भन्ने म यहाँहरू प्रतिबद्धता गर्दै म यिनीहरूको स्वास्थ्यको लागि पनि योगाभ्यास दैनिक रूपमा गर्नेछु। धन्यवाद गोविन्दजी। हामी त रामप्रसाद पाण्डेजी हुनुहुन्छ, हामीले उहाँलाई टेलिग्राम प्रभारी पनि भन्ने गर्छौँ, उहाँ आइटी विज्ञ पनि हुनुहुन्छ। राम सर, हजुर जिल्लाभरि घुम्दै हुनुहुन्छ, अहिले नयाँ जोस जागरका साथ हुनुहुन्छ, कस्तो लागिरहेछ? ओम, आज चाहिँ एकदम खुसीको पल छ। बच्चाहरूलाई योग सिकाउनु भनेको भोलिको कर्णधार हुनु, उनी चाहिँ एकदमै राम्रो योग शिक्षक बनेर आउनेछन्, एकदम खुसीको दिन छ आज। हजुर हजुर, अब सुडामा हजुरले शिविरको आयोजना गर्दै हुनुहुन्छ, कहिलेदेखि गर्दै हुनुहुन्छ? हजुर, अब यो महिनाको अन्तिमतिर चाहिँ योग शिविर चाहिँ लाग्छ। हजुर, धन्यवाद हजुरलाई। हाम्रो महामन्त्रीजी र अध्यक्षजीहरू छलफलमा व्यस्त हुनुहुन्छ। महामन्त्रीजी, हजुरलाई स्वागत छ। जिल्लाभरिका लागि हजुर खटिनु भएको छ, आज बच्चाहरूलाई पनि गराउनु भयो, कस्तो अनुभव भइरहेको छ, के छ प्लान अब? एकदम धन्यवाद हजुर। योग सिकाउँ पुण्य कमाऊ भन्ने मूल नाराका साथ पतञ्जली योग समिति कञ्चनपुर अगाडि बढिरहेको छ। हामी चाहन्छौँ कञ्चनपुर योगमय होस्। योग र आयुर्वेद क्षेत्रमा हामी लागिरहेका छौँ।
हामी यस कञ्चनपुरलाई स्वस्थ राख्न चाहन्छौँ, दुरुस्त राख्न चाहन्छौँ, चरित्रवान बनाउन चाहन्छौँ। पतञ्जलि योग समिति कञ्चनपुर यसको लागि सदा अगाडि बढ्नेछ भन्ने म प्रण गर्न चाहन्छु। धन्यवाद महामन्त्रीज्यू। हामीसँग जिल्ला अध्यक्ष दयाकृष्ण जोशीजी हुनुहुन्छ। अध्यक्ष स्वागत छ, सफल हुनुभयो, आज अनाथालयमा नयाँ योग साधना केन्द्र खुल्यो। यो सबैको आशीर्वादले, सबैको सहयोगबाट यहाँ अनाथालयमा पनि एउटा केन्द्र खुलेको छ र मेरो यही आसपासका जति हाम्रो बस पार्क नजिकका जति पनि हुनुहुन्छ उहाँलाई यहाँ आएर आफ्नो स्वास्थ्यको लागि योगा गरिदिनु अनुरोध गर्दै र स्वास्थ्य लाभ लिइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। साथै अहिले जिल्लाभरि नै योगमय बनाउने कार्यक्रम भएको हिसाबले योग भीमदत्त बाहेक अरू ठाउँमा पनि सम्पूर्ण ठाउँमा योगा क्लासहरू चलिरहेकोले सम्पूर्ण ठाउँका जति पनि योग हाम्रो यसबाट सुनिराख्नु भएको छ र उहाँले आफ्नो कमसेकम स्थानीयतिर आफ्नो नजिक पर्ने योग केन्द्रहरूमा गई स्वास्थ्य लाभ लिइदिनु र योगा गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। निशुल्क छ, कुनै पैसा छैन, सबै ठाउँमा निशुल्क चलिराखेको हिसाबले सबैलाई फेरि अनुरोध गर्दै नमन ओम। धन्यवाद अध्यक्षज्यू। हामीसित बाबु पनि छ, आज योग गर्यो बाबुले, धेरै राम्रो योग गर्यो। तिम्रो नाउँ के हो बेटा हजुरको? मेरो नाम सुदीप सिंह नायक हो। कहाँ पढ्नुहुन्छ? म यहाँ बैजनाथमा पढ्छु होइन। हजुरहरूले यहाँ योग गराइदिनु हुन हजुरहरूलाई धेरै धेरै धन्यवाद र यस्तै आउँदो दिनमा पनि योग गराइदिनु हुन हजुरलाई अनुरोध गर्दछौँ। आज योग गरे बाबुले सबै गर्यो, राम्रो लाग्यो, राम्रो लाग्यो हो। यस्तै अरू दिन पनि गराइदिनु हुन सधैँ गर्न इच्छुक छौ। ल, धेरै धेरै धन्यवाद तपाईँलाई। ल, सुन्नुभयो, सबै योग शिक्षक पनि खुसी हुनुहुन्छ, बालबालिकाहरू पनि खुसी हुनुहुन्छ। नियमित रूपमा हाम्रो योग साधना केन्द्र चल्नेछ। राधाकृष्ण सर हजुरलाई, उहाँ राधाकृष्ण बोहराजी हुनुहुन्छ, पतञ्जलिको योग शिक्षक पनि हुनुहुन्छ, उहाँ सयबाट रिटायर्ड पनि हुनुभएको छ। हजुरले आज धेरै वर्षपछि पुनः योग गर्नुभयो, कस्तो लाग्यो? ठिकै छ, म पनि बिहान दिन अरू हरेक दिन निरन्तरता योग त चाहिँ गरिरहन्थेँ, एक्सर्साइज र योग गरिरहन्थेँ। तर अब यो यसो यहाँ यसमा हजुरको चाहिँ नेतृत्वमा हजुर गुरु चाहिँ योग यसो अञ्चल अध्यक्षजी हुनुहुन्छ, त्यसरी यहाँ योग गर्दाखेरि अनाथालय बाल अनाथालय योग गर्दाखेरि धेरै चाहिँ खुसी लाग्यो, राम्रो लाग्यो। यहाँका बच्चाहरूले पनि धेरै योग सिक्छन्, धेरै नै अब आफ्नो चाहिँ स्वास्थ्य पनि राम्रो बनाउँछन्, अनुशासन हुन्छन्। हजुरले राधाकृष्णजीलाई सुन्नुभयो। अब यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब हामी सबै यसमा नियमित रूपमा योग साधना चल्नेछ। हजुरहरू पनि यो बाल अनाथालयमा सहयोग गर्नुहोला, सेवा गर्नुहोला। बालबालिकाहरू छन्, उहाँको भविष्य, यी 23 बच्चा यो महेन्द्रनगरको बाल अनाथालयमा छन्। यो समुदायबाट यहाँ कुनै पनि प्रकारको सरकारी सुविधाहरू न्यून मात्रामा रहन्छ र यहाँ विशेष सबै सहभागीहरू यसै क्षेत्रका जो पनि अनाथालयमा जन्मदिन मनाउँछन्, वैवाहिक उत्सवहरू मनाउँछन्, विभिन्न प्रकारले चाहिँ दानहरू सेवाहरू गर्छन्, त्यसैको माध्यमबाट यो अनाथालयको खर्च सबै चलिरहेको छ। यो कञ्चनपुर जिल्लाको बस पार्कको पछाडिको रुट फेरि हजुरहरूलाई मैले देखाउन चाहेँ, यो बस पार्कको पछाडिको रोड हो। यसरी यो सटरहरू पनि, यी सटर अहिले सरकार, प्रदेश सरकारले पैसा दिएपछि यो सटर बनेका हुन्, यी पनि भाडामा छन्। यहाँहरू किरायमा लिन चाहनुहुन्छ भने यहाँ पनि आएर गर्न सक्नुहुन्छ। यो गेट छ, यो बस पार्क आइहाल्यो, यो बस पार्क रोड हो। हजुरहरू सबैलाई स्वागत। यसरी नै सेवामा लागौँ, आफ्नो समय बिहानको 2 घन्टा सुतेर खेर फाल्नुभन्दा योगमा लगाउँ। सबैलाई धेरै धेरै धन्यवाद। ओ